हामी सदाका झहीँ फेरि आज पनि उपस्थित भइसकेका छौँ उनी जगद्व्यापिनी जगदम्बिक श्री सुस्तानी माताका शरणमा शरणवन्दना पुष्पाञ्जली लिएर उपस्थित भइसकेका छौँ सबैजनाले पुष्पाञ्जली फुल लिएर भगवतीको आराधना गरौँ हरि ओम यम ब्रह्म वरुणेन्द्र रुद्र मुता वेदै साङ्ग पदा क्रमौ पนิसदैर सामगा, यम सहमगा गतेन मनसा पश्यन्ति यम योगिनो यस्यान्तं न विदुर सुर असुर गणान्ते बायतस्मै नमा श्रीम संदन चरचितोजलवपो सुकलम्बरह मल्लिका मालालङ्कृतकुन्डल प्रविरसन् मुखताबल सोभिता सर्वान पुस्तकधरा रुदरा चलाकरा वागदेवी पदना भुजे वसु मे तलक्यमाता मुखं करोति वाचाला पुल लङ्गयेते गिरी यत्कृपातमाहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै भ्यासाय मीत यस्य यस्याः प्रसादवक्ष्यामि नारायण कथामि मां नारायणं नमस्कृत्या नरं चैव एव नरोत्तमां देवीं सरस्वतीं ततो जया मुदे इमा पुष्पा मनोहराणी सुरासुराणा दुर्लवानी कल्पाद्रमादिद्रुमता तानी पुष्पाजलि सुखाय नित्यं नाना सुगंध दिश कालधवानी चुष्पाजली मया दत्त गृहाणाम परमेश्वरे गृहाणाम परमेश्वर ओम भगवते नमो नम अथ द्वादशो अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनिम गिरिराज हिमालयले आफ्नै धर्मपत्नी मेनका गर्मणी भएको था, पाएर अत्यन्त प्रसन्न भई मर्यादापूर्वक उचित कर्म गराए दस महिना पुगेपछि मेनकाको गर्भबाट कन्या उत्पन्न भइन् सूर्यनारायणको जस्तो तेज अत्यन्त राम्रो पदम पत्र जस्तो नेत्र भएकी लक्षणले युक्त कन्या जन्मेकी देखेर हिमालयले वशिष्ठादि ज्योतिषीहरू डाकी नामकरण संस्कार गराए उनीहरूले भने हे गिरिराज यी बालिकाको नाम पार्वती भयो तिमी धन्य रहेछौ किनकि यिनले जगदीश्वर महादेव स्वामी पाहे तर लोक्यकी माले कन्नी भएर अनेक देवताहरूको सम्हरा गर्नेछन् त्यसपछि हिमालय प्रसन्न भएर सबैलाई इच्छा भोजन गराई नाना द्रव्य दिएर विदा गरे उनीहरू पनि सन्तुष्ट भएर आफ्ना आफ्ना आश्रममा गए त्यसपछि शुक्ला पक्षका चन्द्रमा झैँ प्रतिदिन बढेर पार्वती ठुली भइन् उनी खेल्दा पनि शिवलिङ्ग बनाए उनीमा भक्ति राखेर खेल्दथिन् एक दिन मुनि विष्णु भगवान् कहाँ पुगेर हे भगवान् हिमालय पर्वतकी पुत्री पार्वती बत्तीस लक्षणले युक्त सुन्दरी छन् ती कन्यासँग तपाईँ विवाह गर्नुहोस् अनि विष्णुले हे नारदम हिमालय ती कन्या मलाई दिन स्वीकार गर्छन् र भनेपछि फेरि नारदले भन्नुहुन्छ हे नारायण त्यस कुराको चिन्ता तपाईँले गर्नु पर्दैन म सब मिलाएर आउँछु त्य भनेर नारद मुनि सरासर हिमालय कहाँ पुगे आएको आएकोदेखि गिरिराजले उचित सत्कार गरेर बसाले अनि नारदले भन्नुहुन्छ हे गिरिराजम तिम्रे कन्या वैकुण्ठनाथ विष्णुलाई देऊ उनले हर्षपूर्वक भने हे नारद असल कुरा भन्नुभयो तपाईँको आज्ञाले आफ्नै छोरी पार्वती विष्णुलाई दिनेछु त्यहाँबाट विदा भएर नारदले त्यो कुरा विष्णुलाई सुनाए अनि आष्ण आश्रममा जाँदा भए त्यसपछि हिमालयले छोरीको विवाह गर्न सारा सामग्री तयार पारे नारद मुनिलाई डाके विष्णु कहाँ पठाए लग्नको दिन निश्चय गराएर आफ्ना गुरु वशिष्ठ आदि सबै देवता ऋषि मुनिहरूलाई निमन्त्रणा पठाए डाके उता विष्णु भगवान पनि पार्वतीसित विवाह गर्न सारा तयारीको साथ हिमालय कहाँ पुग्नुभयो मेनकाले छोरीलाई वस्त्राभूषणले सुसज्जित पारि डाकेको थिइन् त्यो देखेर जया विजया आदि पार्वतीहरूका भने हे सके। आज तिम्रो विवाह हुन्छ विष्णुलाई कन्या दान दिन्छन् तब पार्वतीले भन्नुहुन्छ म बालक कालदेखि नै श्री महादेव स्वामी पाहु भनी उनलाई भजिरहेकी छु अब अरू कसैलाई दिने भने म आत्महत्या गरेर मर्नेछु सखीहरूले भने हे पार्वती त्यसो भए यहाँ बस्नु हुँदैन तिमीलाई कसैले नभेटाउने स्थानमा लुकाई आउँछौ चाँडै हिँडम यस्तो सखीहरूको सल्लाह मानि पार्वती उनीहरूका साथमा लागे घरबाट निस्किने र उनीहरूले पनि नदी तटको वनमा लगेर एकान्त स्थानमा लुकाई आए त्यसपछि हिमालय कन्यादान दिन पार्वतीलाई ल्याउन भने तर उनी घरमा थिएनन् सबैतिर खोजे तर कहीँ पाउन सकेनन् गिरिराज त्यो समाचारले आत्तिएर गुरु बृहस्पतिलाई सबै कुरा उनले भनेपछि बृहस्पतिले यस लग्नमा भएन भनी विष्णु आदि सबै देवतासित भनेपछि उनीहरू फर्केर आफ्ना आफ्ना आश्रममा जाँदा भए उता सखीहरूले लुकाएर आएपछि आए पार्वतीले नदी तटमा बालुवाको शिवलिङ्ग बनाई ठुलो कष्ट सकेर शिवजीको तपस्या गर्न लागिन् त्यसै बेला घोष नाम गरेका दुई दैत्य आएर पार्वतीको सौन्दर्यमा मुग्ध भए नराम्रो चेष्टा गर्न लागे पार्वती रिसले हेर्न साथ दुवै दानव भस्म भए त्यसपछि त्यही बालुवाको शिवलिङ्गबाट महादेव स्वयं प्रकट भएर पार्वतीलाई आफ्नो दिव्य स्वरूपको दर्शन देखि आज्ञा गर्नुभयो हे शैल मेरो आराधना किन गरेकी तिम्रो के इच्छा छ भन त्यसपछि पार्वतीले दण्डवत गरेर भनिन् हे जगदीश्वर म बाल्यकालदेखि हजुरलाई स्वामी रूप प्राप्त गरौँ भनेर चिन्तन गरिरहेकी छु र मेरा पिताले विष्णुलाई दिन लाग्दा यहाँ लुकेर बसेकी हुँ अब हजुरलाई प्रसन्न भएर मेरो इच्छा गर्नुहोस् त्यसपछि महादेवले आज्ञा गर्नुभयो हे पार्वती हेम तिम्रा माता पिताले नदे मैले स्त्री भन्नु हुँदैन अत तिमीलाई विष्णु विष्णुआई जस्तो भिक्षा शिक्षा दिनन् उस्तै गर्नु अनि मलाई प्राप्त गर्नेछौ यति पनि शिवजी अन्तर्धान हुनुभयो हो अनि पार्वती घर गइन् हिमालयले छोरी आएको देखेर रेसाही कहाँ गएकी थियो भनी सोधे अनि पार्वतीले उत्तर दिइन् पिता, हे पिता मैले बाल अवस्थादेखि नै महादेव स्वामी पाऊ भने उनलाई भजिरहेकी र हजुरले विष्णुलाई दिन लाग्दा भाकेर लुग्न गएकी थिए पार्वतीले त्यति भनेको सुनिवारणको दिन वशिष्ठ आदि भविष्य ज्ञातारले भनेको कुरा सम्झेर चुप लागे त्यसपछि पार्वती कहिले विष्णु आउलान् भने बाटो हेरी अनेक धर्म कर्म व्रत पूजाहरू गर्न लागिन् तिनका भक्तिले प्रसन्न भई विष्णु भगवान् चतुर भोजी रूप धारण गरेर पार्वती कहाँ आए आज्ञा गर्नुभयो हे गौरी हे तिम्रो भक्त देखेर म सन्तुष्ट भई वरदान माघ पार्वतीले विन्ती गरिन् हे भगवान श्री महादेव स्वामी पाहुँ यसबाहेक अरू कुनै पनि वरदान माग्ने इच्छा छैन त्यो सुनि विष्णु भगवानले भन्नुभयो हे पार्वती संसारका सबै व्रतहरूमा उत्तम र थोरै परिश्रमले इच्छापूर्ण हुने जुन व्रत छ त्यो म तिमीलाई भन्दछु ध्यानपूर्वक सुन पौष शुक्ल पूर्णिमाका दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ व्रतीले हात गोडाको नङ काटी पवित्र भएर एक भक्त रहे नित्य मध्यान्नमा श्री महादेवको पूजा गर्नु एक महिना पुगेपछि है माघ शुक्ल पूर्णिमाको दिन अक्षता जौ तेल बेली पुष्प यज्ञ सूत्र सुपारी पान फूल सबै एक का आठका दरले तयार पारे आरसीमा ओमकार लेखे गंगा जले स्नान गराई रक्त चन्दन फला फुल वस्त्र भेटे नैवेद्य कस्तुरे चढाए षडो सोपचार लिम श्री सुस्तानी परमेश्वरीको पूजा गरेर तोत्र पाठ गर्नु अनि अर्घ दिएर आफूले चिताएको भर माग्नु श्री सुस्तानी परमेश्वरी कस्तै छन् भने अष्ट्रेह मातृकाष्टिता तथा खड्कं त्रिशूलचोर्धं चारधां च चा परमोहल्मा चतुर्भुजां त्रिनेत्रां च शर्वालङ्कारभूषितां सुवर्णवदविकाशभाशिरीस्वस्तानि परमेश्वरे खड्ग त्रिशूल वर निल कमल हातमा लिएकी अष्टदल कमलमा आठ मातृका रूपमा बस्ने तिन आँखा र चार बाहु भएकी नाना अलङ्कार वस्त्र पहिरिएकी सुनको जस्तो वर्ण भएकी यस्तै ईश्वरीको रूप सम्झेर ध्यान गर्नु अन्त्यमा विसर्जन गरेर प्रसाद झिक्नु त्यसबाट रोटी अचेता पुष्प सूत्र पान सुपारी आदि आठ आठका दरले सगुन समेत आफ्नो पतिलाई पति नभए छोरोलाई छोरा नभए मि त छोरालाई त्यो पनि नभए मेरो फलानु कामना सिद्ध होस् भनेर गङ्गामा बगाउनु सय रोटी आफूले फलाहार गर्नु रात्रिमा जागराम बस्नु स्वस्तानी परमेश्वरीको कथा भन्नु तथा सुन्नु त्यसै बेलामा श्री महादेवले तिमीलाई दर्शन दिनुहुनेछ र तिम्रो भक्ति देखेर म प्रसन्न भएँ भन्नुहुन्छ तिमीले जगदेश्वर महादेव स्वामी पाएँ यस्तो वरदान दिएपछि पार्वतीले मनमा आनन्द माने श्रद्धापूर्वक विष्णुको पूजा गरिन् त्यसपछि विष्णु भगवान्

हरि ओम् उपनयुन्छ मङ्गल सकल जगन मङ्गलालय श्रीमा दिनकर किरण नि बुदिता दल निवेक्षण कृष्ण कालेसतु पर्जन पृथ्वी ससिशालिनी देशो ब्राह्मणा सन्तु निर्भया अपुत्र पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनसदनः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च ततरा गोदावरीसिन्धुसरासुते च तीर्थानि सर्वाणि वसन्ति तत्र अच्युतदारकथा प्रसङ्गम् या कुन्दन्तु तुषार या शुभ्रवरस्तामृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा सदा प्रभृतिभिद्वन्दिता सा मां पातु सरास्वते भगवती निशेषजाड्यापहा कायन वाचा मनसिंद्रहिर्वा बुद्धत मनावा प्रकृती स्वभावा करा सकल परस्म ते समाप्येता ओम भगवते नमो नम